सेवा पुनर्स्थापना मैले धेरै ठाउँमा भनेको छु। बहुमतको प्रधानमन्त्री, सर्वसम्मतको प्रधानमन्त्री मैले सरकार चलाउन उपयुक्त भएन, 4 जनादेशका लागि जनताका बिचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा। फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने? पुनर्स्थापना कसरी हुन्छ? विकल्पै छैन। बहुमत कसैको छैन भने अनेक विकल्प छन्। त्यहाँ बहुमत मसँग छ, मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै म चलाउन संसद। अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन। अर्को ताजा जनादेशको संसद चाहियो। अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर, सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष। ती सुकेका हाँगाहरू, सुकेका रुख त्यसमा अर्को बिरुवा ताजा। तसर्थ कुहेका फललाई त्यही रुखमै टाँस्न खोजेर हुन्छ, डालामा हाँगामा टाँस्न खोजेर हुन्छ, त्यो झर्छ। चुनाव हुन्छ। चुनाव वैशाख 17 गते, 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। अर्कोतिर केपी ओलीले चुनाव गराउँदैन, तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरहेको छ। केपी ओली जेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्केर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो। लोकतन्त्रलाई अगाडि बढाउँछ। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, 2 चरण। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधीबेहरी सिर्जना गर्नुपर्दछ। चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधीबेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा। मैले अस्ति अँध्यारो अनुहार लगाएर निराशापूर्वक प्रचण्डले बोलेको छु। वैशाखबाट केपी ओली राजनीतिबाटै सिद्धिन्छन् भनेर अलिक समय काम गरे हुनाले अलिअलि माया पनि लाग्दो रहेछ। तिनीले यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ। अब सिद्धि नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता सारो, उताको गोटी यता सारो भने टपुर। आज को छ त उहाँसँग? माधव नेपालजी, मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिए हुनाले अध्यक्ष भए। चुनाव लडेपछि अन्त कतै रिपोर्टबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। पहिले चुनाव लडेका बेलादेखि अब तपाईँहरूले 9मा अधिवेशन म त साथै स्टेचरमा थिएँ। उहाँ भन्दै हिँड्नुभएको थियो, यही ठाउँबाट पनि भन्नुभयो 2-4 दिनमा मर्नेलाई के भोट हाल्छु। मान्छे मर्न पनि सक्छ, जति बेला पनि मान्छे मर्न सक्छ, तर कस्तो चिताउन सकिया होला, कस्तो बोल्न सकिया होला। मैले धेरैपल्ट अपरेसन गरेको छु। जतिपल्ट म अपरेसन गर्न जान्छु उहाँको चेहरा
कहिले उज्यालो नहुने चेहरा त्यति बेला चेहरा उज्यालो तन्दुरुस्त भएर फर्कियो भनेपछि फेरि झ्याप्प बस्यो। म त्यतापट्टि गइरहन चाहन्छु। मरिहालेदेखि अध्यक्ष हुन पाइन्थ्यो, उहाँ त्यस्तैबाट बन्यो हो क्या। दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री, अर्को कोही मरिदिइहाल्यो भने महासचिव, अरूले छोडिदियो भने अध्यक्ष, अरूले बनाइदिएर अरूले मौका छोपेर बल छोपेर त्यस्तामा हुने बानी परेका मान्छे चुनाव सिद्धिने बित्तिकै थाल्नुभयो। मैले चुनाव जितेँ, उहाँले हार्नुभयो, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ, मलाई ए महाधिवेशनसम्म पर्खन त भन्यो। होइन, मलाई अहिले पर्खन महाधिवेशनसम्म मतदान दिने तिमीलाई त्यति बेर पार्टी एकताबद्ध राख्नु भने अहिले बनाउनु कुरामा पत्याउनु मतदान। अब प्रचण्ड बिचरा उहाँसँग आज पुगेका मान्छे कस्ता छन् भन्दा माधव नेपाल, नारायण खाजी, एउटा मौका आएको थियो प्रचण्डलाई सुध्रिने, सप्रिने, लोकतान्त्रिक क्रेडेन्सियल प्राप्त गर्ने। उहाँले एउटा राजनीतिक विश्वास राष्ट्रिय स्तरमा र विश्व स्तरमा पनि प्राप्त गर्ने एउटा मौका आएको थियो। तर जो जे हो त्यो नीलवर्ण श्रृङ्गारको था। तपाईँहरूलाई थाहा छ होला, एउटा चुलबुले स्याल रङ कपडा रङ्गाउनका लागि रङ घोलिरहेको एउटा ठुलो बाटो के छ, नीलो रङ भएका ठाउँमा परेछ, नीलो भयो, चोटिएर अनि हतार हतार निस्किएर भाग्यो। नीलो रङको देखेपछि अरू जीवजन्तुहरूले भने नीलो रङको त यस्तो हुँदैन थियो कुनै जीवजन्तु, चरा त हुन्थ्यो, जीवजन्तु हुँदैन थियो, के हो भनेपछि म जङ्गलको राजा हुँ, यहाँ हौँ त्यहाँ हौँ भने भाग धक्का भागको बचाउन पुगेछ, त्यहाँ पनि म जङ्गलको राजा हुँ भनेर फाइ गरेर एक ठाउँ स्याल कराएछ। अन्त कतै स्याल कराएको सुनेपछि, एउटा स्याल कराएको सुनेपछि अर्को स्यालले नकराइकन हुँदैन, त्यसले कराउनै पर्छ, ठाडोघाटी लाउनै पर्छ, कराउनै पर्छ, हुहु गर्नै पर्छ। नबोले स्याल ठिकै थियो, फेरि बोलेपछि हु गरेर चिनिहाल्यो। पानी पानी छोड्दैन, जे हो यो विघटनको कुनै व्यवस्था संविधानमा छैन भन्नेहरू मैले उल्लेख गरिदिएको छु। त्यहाँ संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ भन्ने व्यवस्था छ। त्यहाँनिर चाहिँ तपाईँको आँखा किन पुग्दैन? प्रधानमन्त्रीले संसद विघटन गर्न हुन्न भन्ने संविधानमा कहीँ लेखेको छैन, विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेको छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेको छ, त्यो चाहिँ लेखेको छ। अरू विकल्प हुँदाहुँदै भन्छन्, विकल्प कहाँ छ? 64% मसा छ, 36% को विकल्प हुन्छ, 51% चाहिन्छ सरकार बनाउन। अनि कमसेकम 138 जना भएपछि मात्रै सरकार बन्छ। 174 जना मसँग छ, 275 मा 174 जना मसँग भएपछि 138 फेरि कहाँबाट बाँकी? बाँकी नै रहँदैन भने विकल्प कहाँ छ? विकल्प छैन।
जबरजस्ती नै गर्ने हो भने त के भयो? अब सत्ता छोड्नभन्दा अगाडि संसदमा पसेर तोडफोड गरेको गोली हानेको पनि देखियो। जबरजस्ती नै गर्दाखेरि त के भयो? तर जबरजस्ती चल्दैन लोकतन्त्र। संविधान कहाँ भन्छ? एउटा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, यो निर्वाचन आयोगलाई म त सुनेर छक्क परेँ। केन्द्रीय कमिटीको बैठक बोलाइयो, केही मान्छेहरू आएन। किन आएन? सोधीखोजी गर्नु पर्ला। कहिले कहिले कोही कोही आउन भ्याउँदैन, कोही कोही आउन सक्दैन। आज यहाँ पनि आउँछु भनेका कोही साथीहरू आउन नसक्नु भएको होला। त्यता पनि कतिपय आउँछु भनेका साथीहरू अरू काम विशेषले आउन नसक्नु भएको होला। त्यस्तो हुन सक्छ। मैले पनि त्यस्तै सोचेँ, साथीहरू आएनन् किन आएनन् भनेको एकैचोटि कहाँ गए साथीहरू भन्दै थिए। माइती घर मण्डलमा हामी यहाँ छौँ भन्दै केन्द्रीय कमिटीको बैठकमा नआएर माइती घर मण्डलमा हामी यहाँ छौँ। त्यसपछि उनीहरूले सूर्य चिन्ह पाठ सम्पूर्ण युवा साथीहरूमा हार्दिक अभिवादन, सलाम। इस कार्यक्रम के अध्यक्ष महोदय, मंचवासीन, महानगर का पूर्व महामेयर केशव स्थापित जी, युवा संघ शिथिल भएको अवस्थाबाट फेरि युवा संघलाई जागृत गराएर अगाडि बढाउने युवा नेता पूर्व मन्त्री महेश बस्नेतजी लगायत सम्पूर्ण युवा नेताहरू, साथीहरू और खासतौर से आज के मिथिला और भोजपुरा से आए जेकर धोती कुर्ता रैली का आयोजन में बहुत महत्वपूर्ण भूमिका है। आज सबके हम धन्यवाद अर्पण आज सबको पता है कि हम तराई में रहे वाला आदमी है। तराई से चुनाव लड़के चुनाव जीत के हरदम तराई से चुनाव लड़े। अखिन तक संपूर्ण चुनाव हम लड़े तराई से मधेश। आज सबके लिए तराई के मधेश के लिए, मधेश के जनता के लिए, मधेश के विकास के लिए काम करे वाला हम छी, हमार पार्टी छी। भोजपुरी वाले साथी सबके हम कहता नहीं, मधेश के विकास के और मधेशी जनता के विकास के लिए हमें काम करे के बाद आप सबको बहुत सारा धन्यवाद। साथीहरू, तपाईहरु सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईहरुको उत्साह देखेर
लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईँहरूको यो उत्साहले। आज तपाईँहरूको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनुपर्छ, लोकतन्त्रबाट तलमाथि जान दिनु हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला फैलाएका छन्। विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिल मिलाएका छन्। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यस उत्साहले देशलाई बिगार्न खोज्ने शक्तिहरू, राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिल मिलाएका छन्, आत्तिएका छन्। त्यसै कारण जे पाए त्यही बोलेर हिँडिरहेका छन्। तपाईँहरूलाई आश्चर्य लाग्छ होला नि, लाग्नै पर्छ। देशलाई लोकतान्त्रिक बाटोबाट हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा, सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रदेशसभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिए। अहिले एउटा स्याल यहाँ तपाईँहरूले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिले? संसदको निर्वाचन घोषणा हुँदा संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ, संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ। देशलाई लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ, तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने यस्ता प्रयासहरू कति भए तपाईँहरूले देख्नु। 3 वर्षदेखि आयोगहरू रिक्त छन्, तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन, बैठकै बस्न नमान्ने, सहमति गर्यो अनि बैठक बस्ने भन्ने, सहमति के हो नै अचम्म छ। सहमति छँदै छैन, के हो के हो। सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट, त्यो मात्रै लाग्छ। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिए। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् न हुन्छ भने। अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतजीले भनिसक्नु, अरू पार्टीहरू फुट्छन् भन्ने डरले कोहरू मचियो पार्टीभित्र, पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मच्छ। नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ। आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे
मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेँ, अध्यादेशहरू फिर्ता लिए, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पुरा गर्ने काम। सरकारलाई काम गर्न वर्षक नदिने मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै अल्झाउँदै पाइलो सार्न नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो, गर्नै नदिएपछि चलाउनु पर्ने एक्लै चलाएको, तेलेर अगाडि बढ्यो भने बढ्दै नदिने त अनि बढ्नु परेन। कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो, पेसै हुँदैन। 3 वर्षदेखि कानुनहरू पेस नभएर बस्ने अत्यन्त विचित्र गोष्ठी, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्री जङ्गबहादुर भए कि के भए भने ठानेर कहाँ अन्यत्रका आदेश सामेल गरेर अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय कीमती छ, समय बर्बाद हुनु दिनु। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आपकी एकजना नेताले भने अब वैशाख पछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर यिनका भविष्यवाणी कति ठाउँ खेर गए। मान जनयुद्ध भने कराए, मान जनयुद्ध के फर्सीको एजेन्ट, मान जनयुद्ध अनि यिनीहरूले अरू के भने के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा फुटाउन खोजे, फुटाउन दिइएन। इनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने, यो राजनीति असफल। विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याको समाधान गर्यौँ। यिनीहरू साथी पिटी गरेर गए। यो के गरेको? चीनतिरबाट बाटो खोल्यौँ, यिनीहरू आत्तिए। नाकाबन्दीको डटेर सामना गर्यौँ, विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवन यातायात सम्झौता गर्यौँ चीनसँग। त्यसपछि हामीसँग बहुमत थिएन, आत्तिएर हतार मलाई प्रधानमन्त्रीबाट हटाउनु। प्रधानमन्त्रीबाट हटाउँदै गर्दा मैले त्यस बेला बोलेको थिएँ। बोल्दै जाँदाखेरि मलाई अलिकति उनीहरूलाई चुनौती दिउँ भन्ने जस्तो लाग्यो। अलिक चुनौतीको भाषामा मैले भने, दिस इज नट द एन्ड अफ टाइम, दिस इज द कन्टिन्युअस प्रोसेस एन्ड वी आर हियर, डोन्ट फर्गेट इट। मैले त्यो भनेको थिएँ। समय अन्त्य भएको छैन, समय रोकिएको छैन, यो एउटा प्रक्रिया हो। हामी यहीँ छौँ भन्ने कुरा याद राखौँ। मैले चुनौती दिएको छु, हामी यहीँ छौँ। मैले त्यस सन्दर्भमा भनेको थिएँ, त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ। अब म उनीहरूलाई भन्न चाहन्छु, यहीँ बस्दै गर भाइ, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरेँ। अब अहिले प्रधानमन्त्रीले चालेको कदम
संसद विघटन असंवैधानिक भयो हल्ला चलाइरहेको छ। एकपल्ट अदालतमा जागिर खाएको घरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थाले। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सक्दैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्याय संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु हुन्छ त्यस्ता अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन। उहाँहरूले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेन। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मन परि खारस्त सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोल्या सुनेको छैन। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलि बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले बोल्नु? सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ, त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरू। अदालतका विरुद्ध एकजना वकिलले लेखेछ, कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्दिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गरिदिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अड्क्यो भने धम्काएर वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले? न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोज्या के? धम्काउन खोज्या के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन, जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यी केही दर्जन मान्छेहरूका यी हन्डीबाट चलेकाहरूका बिकाउ बोलीहरू केही, यी बिकाउ बोलीबाट न्याय प्रभावित हुन्छ भन्ने तपाईँहरूलाई थाहा हुन्छ, सत्य प्रभावित हुन्छ